माननीय सदस्य श्री लेखनाथ दाहाल सम्माननीय सभामुख महोदय 875 नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाउँछु भने करोडौंको ठगी गरेको कुरा प्रमाण सहित बाहिर आएको थियो र त्यो करोडौं ठगी गर्ने ठगहरुको कारबाही प्रक्रिया कहाँ पुग्यो र त्यो ठगी प्रक्रियामा राजनीतिक दलका उच्च स्तरका नेताहरुको पनि संलग्नता र उहाँहरुको अनजानमा सहयोग गरेको स्वीकारोक्तिले पनि प्रष्ट हुन्छ यो ठगी प्रक्रियाको अनुसन्धान कहाँ पुग्यो जानकारी पाऊ धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।